भर्खरै भएको निर्वाचनमा विजय प्राप्त गरेर आउनुभएका सम्पूर्ण यहाँहरूलाई म बधाई दिन चाहन्छु प्रदेश सरकारको तर्फबाट र यहाँहरूको कार्यकाल सफल रहोस्, सुखमय रहोस्। यहाँहरू केही गरेर आफ्ना समयलाई महत्त्वपूर्ण बनाउन सक्नुहुन्छ भन्ने विश्वासका साथ यहाँहरूलाई म शुभकामना पनि दिन चाहन्छु। निश्चित रूपमा आज संघीय सरकार र प्रदेश सरकार दुईटा निकायबाट आयोजित आजको यो अभिमुखीकरण कार्यक्रम यहाँहरूलाई विभिन्न कारणले उपलब्धिमूलक हुन सक्छ। यहाँहरू भर्खरै युद्ध जितेर आउनु भएछ। ठुलो आजको परिस्थितिमा जुन यहाँहरू विजय प्राप्त गर्नु भएछ, संघीय मामला मन्त्रालयका सचिवले राखिसक्नुभयो कि यहाँहरूमा हामी राजनीति गर्ने व्यक्तिमा राजनीतिक ज्ञान बढी हुन सक्छ। तर यो पद भनेको कार्यकारी पद पनि हो। हुन त अहिले जसै संविधानले 3 तहको सरकारलाई परिकल्पना गरेको छ, संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई पनि भनिएको छ। र जुन किसिमले संविधानकै अनुसूचीमा राखेर लेजिस्लेटिभ, एक्जिक्युटिभ र जुडिसियरी समेतको इभेन प्रदेश स्थानीय तहलाई त न्यायिक अधिकार पनि छ। त यसरी महत्त्वपूर्ण जिम्मा हामीलाई संविधानले नै दिएको छ। हामी आफै कानुन पनि बनाउन सक्ने, कानुनलाई लागू पनि गर्न सक्ने विभिन्न दृष्टिकोणले यो संविधानले हामीलाई अधिकार दिएको छ। र यो मलाई लाग्छ कि यो खासमा भन्ने हो भने 2 दिनको बसाइले पक्कै पनि विभिन्न हामीले युज गर्ने ऐन, कानुन, संविधानलाई हामीले के अधिकार प्रत्यायोजन गरेको छ, कस्ता खालका हामीसँग अधिकार छ, त्यो अधिकारलाई हामी कसरी प्रयोग गर्ने, कस्ता ऐनहरू छन् जुन हामीलाई दिनहुँ प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईँ सार्वजनिक खरिदेन, जसको आधार बनाएर हामी सबैले काम गर्नुपर्ने हुन्छ। भोलि गएर गरेको काम बेरुजु नहोस्, सबै नियम संगत होस्, सबै हामी काम गर्दाखेरि सुशासन कायम गरौँ। यो मोटिभले विभिन्न हामीसँग रहेका ऐन, कानुनहरूलाई हामीले जान्नुपर्ने हुन्छ। संघीय सरकारले बनाएका ऐन, प्रदेश सरकारले बनाएका ऐन कति ऐनहरू छन् कि अहिले संघीय सरकारले हामीलाई निर्देशित गरेका हुन्छन्। यहाँहरूको सुविधाको हकमा यहाँहरूले जुन आफ्ना परिषद या सभा जसरी सञ्चालन गर्नुहुन्छ, ती ऐनहरू प्रदेश सरकारले बनाएका र ती ऐनहरू कति यस्ता ऐनहरू पनि छ जो चाहिँ प्रदेश सरकारले यहाँहरूलाई बनाएका अवस्था छ। ती ऐनहरूको बारेमा यहाँहरूले जान्नुपर्ने अवस्था छ। र भोलिका दिनमा अब भन्छ इग्नोरेन्स अफ लव इज नो एक्सक्युज भन्छ। तपाईहरू कि यो मैले जानेन, मैले यसलाई ज्ञान भएन, त्यसैले मैले चाहिँ यस्तो गरेँ भनेर त्यो भन्न सकिने हामीले छुट छैन। र मलाई लाग्छ सायद मैले विगतमा पनि अहिले त कता गरेर पछिल्लो चरणमा एकदम सानो यो समितिलाई बनाइदिएछ। बिल्कुल इन्टेन्सन गलतले होला, नत्र अन्तर समन्वय परिषदको अध्यक्ष प्रदेशको मुख्यमन्त्रीले गर्ने हुन्छ। र विगतमा मैले भर्खरै के भन्छन् यहाँ यसको छेउमै रहेको यो विनायक ब्याङ्कमा हामीले मलाई लाग्छ कि यो हलभित्र रहेका अहिले पनि पुनर्निर्वाचित भएर आउनुभएका मेयर साहबहरू, अध्यक्षहरूलाई थाहा होला कि अन्तर समन्वय परिषदको बैठकमा मैले यहाँहरूलाई विभिन्न किसिमका इन्फर्मेसन दिनको लागि मैले बोलाएका थिएँ। तत्कालीन त्यो बेलाका अर्थमन्त्री युवराज छति बडा हुनुहुन्थ्यो, त्यो बेलाका महालेखा परीक्षक अहिले पनि उहाँ हुनुहुन्छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्यक्षको रूपमा त्यो बेला प्रमुख आयुक्तको रूपमा हुनुहुन्थ्यो नवीन घिमिरेजी र यस्ता तपाईँको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष पुष्पराज गणेलजी लगायतका टिमलाई मैले बोलाएका थिएँ। र पुष्पराज गणेलजी लगायतका व्यक्तिहरू त्यहाँसम्म पनि भन्नुभयो
कि हामी विभिन्न प्रदेशहरूमा गयौं, यतिको हाई लेभलमा यतिका महत्त्वपूर्ण टिमलाई बोलाएर यो खासमा भन्नु हो भने यो प्रदेशका मुख्यमन्त्रीजीले र यहाँका जुन प्रदेश सरकारले जुन किसिमका कार्यक्रमहरू आयोजना गर्यो निश्चित रूपमा सराहनीय छ। मैले यस कारणले बोलाएका थिएँ, यहाँहरूले भन्नुको तात्पर्य के छ भने मैले राष्ट्रिय योजना आयोगको उपाध्यक्षलाई बोलाएका थिएँ। उहाँले भन्नुभयो कि अहिले पनि हामीलाई कति मलाई लाग्छ कि अब जानकारी लिनुपर्ने हो, कति हाम्रा मेयर साहबहरू गाउँपालिकाका अध्यक्षहरूलाई समय दिन्छ थाहै हुँदैन कुन ठाउँबाट कुन कस्ता खालका अनुदान हामी प्राप्त गर्न सक्छौँ। संघीय सरकारले पनि विभिन्न खालका अनुदान दिने गर्छ, एउटा त समानीकरण विभिन्न खालका जुन आउने बजेट फाँटबाट आउने रकम त हामी पाउँछ। यसका बाहेक पनि हामी विशेष अनुदान, सम्पूर्ण अनुदान, सशस्त्र अनुदान लगायतका विभिन्न अनुदानहरू प्राप्त गर्छौँ र त्यो हामीलाई इन्फर्मेसन भएको खण्डमा मलाई लाग्छ आउने दिनहरू पक्कै पनि यहाँहरूले जुन सञ्चालन गर्ने विकास निर्माणका कामहरू छ, विभिन्न किसिमका पाउने संघीय सरकार प्रदेश सरकारबाट अनुदानहरू छ, त्यो बारेमा यहाँहरूलाई इन्फर्मेसन हो भने त्यसको सूचना गरिन्छ, त्यसको समय निश्चित समय दिइन्छ र त्यो समयभित्र यहाँहरूले त्यो अनुदानहरू माग गर्नुपर्ने हुन्छ। त्यसैले यहाँहरूले एउटा डीपीआर या कुनै कार्यक्रम नै या कुनै प्रोजेक्ट नै सञ्चालन गर्नुपर्ने हुन्छ। त्यो प्रदेश सरकारबाट पनि यहाँहरू अनुदान लिन सक्नुहुन्छ, संघीय सरकारबाट पनि अनुदान लिन सक्नुहुन्छ। त्यो बेला पुष्पराज गणेशजीले यहाँसम्म पनि भन्नुभयो कि मलाई लाग्छ 2-4 जना यहाँका मेयर साहबहरू र 2-4-5 जना के भन्छ यो प्रदेशका अध्यक्षज्यूहरूबाट त कोही हामीसँग पुगेकै छैन। त्यहाँ पैसा छ र हामीलाई ज्ञान नभएर हुन सक्छ, जानकारी नभएर हुन सक्छ, ज्ञान भन्दा पनि जानकारी नभएर हुन सक्छ। मलाई लाग्छ कि यो बीचमा र अहिले सचिवहरू र विज्ञहरूको यो अहिले यहाँहरूले जानकारी गराउने, यहाँहरूलाई धेरै कुराहरूको अभिमुखीकरण नै हो। संविधान ऐन कानूनको बारेमा जानकारी गराउनु, यहाँहरूको क्षेत्राधिकार के हो, यहाँहरू कुन फिल्डमा के कस्ता काम गर्न सक्नुहुन्छ, कस्ता खालका सहयोग लिन सक्नुहुन्छ, प्रदेश सरकारले यहाँहरूलाई के गर्न सक्छ, संघीय सरकारले के गर्न सक्नुहुन्छ, यहाँ आफ्नो कार्यक्षेत्रमा बसेर काम गर्दाखेरि कस्ता खालका कामहरू यहाँहरू गर्न सक्नुहुन्छ, ती जम्मैको बारेमा यहाँहरू बताउनु हुनेछ र मलाई लाग्छ यहाँहरूको त्यो कार्यक्रम उपलब्धिमूलक हुन सक्छ। अहिले पनि मलाई भन्छ युनिटी इज स्ट्रेन्थ भन्छ, हामी सबै अलिकता एकता हुनुपर्छ। हुन सक्छ होला हामी आएको विभिन्न पृष्ठभूमि हुन सक्छ होला, राजनीतिक पृष्ठभूमि, हाम्रा सिद्धान्त विचार र आफ्नो आइडियोलोजी फरक हुन सक्छ होला, तर हामी आइसकेपछि हाम्रा अब स्थानीय तहका प्रमुख भइसकेपछि गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष कुनै नगरपालिकाका मेयर भइसकेपछि हाम्रो एउटा पहिलो दायित्व के हो भने हामी जुन उद्देश्यको लागि हामी निर्वाचित भएका छौँ, हाम्रो सेवा गर्ने, आफ्ना पालिकाभित्र रहेका जनताहरूलाई कसरी बढीभन्दा बढी सेवा दिन सक्ने, उहाँहरूको हकमा कसरी बढीभन्दा बढी काम गर्न सक्ने, उहाँहरूले कसरी रिझाउने, किन भन्दाखेरि प्रत्येक 5 वर्षमा हामीले जाँच दिनुपर्ने हुन्छ र अहिले पनि कता नयाँ अहिले कति त दोहोरिनु भएछ, थोरै दोहोरिनु भएछ र ती फेरि पनि 5 वर्षपछि हामीले जाँच दिनुपर्ने हुन्छ जनताको अदालतमा गएर। त्यसैले यी सबै कुराहरू हामी ऐन कानून लगायतका हामीले राम्रो काम गर्न सकेनौँ भने त्यो कारणले नै पनि हामीलाई फेरि त्यही कुरालाई त्यो व्याख्या गर्न सक्छ, हामीलाई त्यो कमजोरीको अवस्थामा पुर्याउन सक्छ। त्यसैले मैले यहाँ एउटा कुरा यो राखेँ। अर्को कुरा अहिले पनि म भन्छु कि जुन किसिमका अहिले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको जुन अहिले रकम बाँडफाँडको जुन एउटा मापदण्ड छ त्यो बेइमानीपूर्ण छ, इमानदारिताका साथ गरिएको छैन। किन भन्दाखेरि 70% भन्दा बढी बजेट र त्यति मात्र होइन तपाईँले भन्ने हो भने कि अहिले पनि हेर्ने हो भने विभिन्न नेशनल इन्टरनेशनल बाट आउने डोनर एजेन्सीका विभिन्न किसिमका सहयोगहरू, विकास निर्माणका विभिन्न किसिमका एजेन्सीजहरू छन्। ती एजेन्सीजहरू अहिले पनि संघीय सरकारसँगै अहिले राखिएको छ र हामीलाई कति छ, तपाईँ बजेट बाँडफाँडमा जाने हो भने अहिले एकातिर सरकारको कुरा गरिँदैछ तपाईँले दिने रकम, किनभने हामी सबैको सेन्टर पालिका अहिले संघीय सरकारका मान्य सांसद या मिनिस्टर या कुनै परियोजना जाँदाखेरि गाउँ स्तरमै जान्छ, टोल स्तरमै जान्छ या पालिका स्तरमै जान्छ, प्रदेशले पनि काम गर्दाखेरि त्यो त्यही पालिका स्तरमै जान्छ। त किन होइन कि हामीले त्यसमा अझ बढी चाहिँ त्यो पैसालाई त्यो चाहिँ प्रदेशमा होस् या सङ्घ होस् हामी जितेर आउँदाखेरि हाम्रो आकांक्षा, हाम्रो इच्छा, हाम्रो चाहना
जनताका आकांक्षा इच्छा धेरै छ। टोल टोलमा यहाँ रोड पुगेको छैन, यहाँ खाने पानीको व्यवस्था छैन, नाला छैन, यो छैन त्यो छैन, दुनियाँ त्यहाँ लागेकै छ। तर पैसा दिँदाखेरि आजका बजेट बनाउँदाखेरि यहाँ त सामान्य प्रशासन मन्त्रालयका सचिवहरू हुन्छ, विज्ञज्यूहरू हुन्छ, कता यस्ता यस्ता शीर्षकहरू राखिन्छ। त्यो शीर्षकमा राख्नुपर्ने रकम बाध्यता बसले चाहिँ यो के भन्छ टार्गेट ग्रुपलाई राखिन्छ। हुँदाहुँदै तपाईँको पुँजीगत खर्च र डेभलपमेन्टको खर्च एकदम थोरै भएर जान्छ। चाहेर पनि त्यो गर्न सक्ने तपाईँले गाह्रो छ। त्यसैले त्यसमा परिमार्जनको आवश्यकता छ। सेट फर्म छ, सेट फर्मुला छ, त्यो फर्मुलाभित्र तपाईँले आफ्ना बनाएको बजेटलाई त्यहाँ एडजस्ट गर्नुपर्ने हुन्छ। जसले गर्दा के हुन्छ, तपाईँले खोलिराख्नु भएको अलिकता नाला बढी बनाइदिनु, अलिकता रोड बढी बनाइदिनु, त्यो टार्गेट ग्रुपकै मिट गर्दा गर्दै तपाईँसँग बजेट के हुन्छ न्यून भएर जान्छ। त्यो कारणले पनि तपाईँले अहिले जान्नुपर्ने हुन्छ, तपाईँले त्यसमा जिज्ञासा राख्नुपर्ने हुन्छ। मलाई लाग्छ कि आउने फर्दर जुन अरू किसिमको प्रशिक्षण हुन्छ त्यसमा तपाईँहरू र सामूहिक रूपले म त भन्छु मध्य प्रदेशको कुराले गर्दाखेरि अहिले पनि केही समय पहिले अहिले सामान्य प्रधानमन्त्रीले बोलाउनु भएको बैठकमा मैले राखेको थिएँ। यो भनेको अहिलेको रकमको बाँडफाँड राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग आउनुभन्दा पहिले चाहिँ आयोग गठन गर्ने र त्यो आयोगको यसरी चाहिँ अब के भन्छ 15% डिभाइड गर्ने। यो भन्दाखेरि अब जहाँ विकासको आधार छ, जहाँ सबैको ध्यान पुगेको छ। अहिले गाउँमा जाँदाखेरि एकातिर सरकारको गरिन्छ भने तपाईँले गाउँपालिका टिचरको यताउता सरुवा गर्नु भन्दा के छ र राख्न सक्ने केही त्यस्ता छैन। संविधानले एकातिर भन्छ स्थानीय तहका तपाईँले आफ्नो सिलेबस, आफ्नो कोर्स, आफ्नो पढाइको आफ्नो किसिमले गर्ने। तर एउटा शिक्षा मन्त्रालयको एउटा सामान्य कर्मचारीले पठाएको पत्रले तपाईँले त्यो कार्यक्रम रोक्नुपर्ने अवस्था हुन्छ। त्यस्ता थुप्रै तपाईँलाई च्यालेन्जलाई सामना गर्नुपर्ने अवस्था छ। त्यसैले मलाई लाग्छ कि सम्बन्धित ठाउँमा तपाईँहरूलाई आफ्नो कानुन बुझेपछि मेरो क्षेत्राधिकार के हो, मैले के गर्न सक्छु, मैले गर्नुपर्ने कुरा के छ, त्यो कुरालाई तपाईँ आवाजलाई राख्दै जाने हो भने स्लो भन्छ रे स्टेडी विन्स द रेस। आउने दिनमा पक्कै पनि हामी त्यस किसिमका उद्देश्यमा प्राप्त गर्न सक्छौँ। हुन सक्छ होला अहिले पनि नेपाल अहिले गठबन्धनकी एकात्मक राज्य सत्ताबाट रहेको लामो समय रह्यो र अहिले पनि पुरानो ह्याङओभर नगएको हुन सक्छ। किनभने चाहे राजनीतिक नेतृत्व होस् या चाहे ब्युरोक्रेटिक नेतृत्व होस्, त्यसमा चाहिँ अहिले पनि संघीयता र यस्ता उपलब्धिहरू प्रवेश नगरेको होस्। तर मलाई विश्वास छ कि आउने दिन एक न एक दिन त्यो कुरा भोलि आज भन्दा पक्कै पनि भोलि फरक हुनेछ। यो विश्वास हामीले लिनुपर्छ र आफ्नो लडाई चाहे जोसुकै हो। म त कता मैले मुख्यमन्त्री भएर मैले अनुभव गरेको छु। किनभने अहिले यो लङ संयोगले भनौँ, ईश्वरको कृपाले भनौँ कि मैले चाहिँ अब लङ अहिलेसम्म पुरै मुख्य अहिले त कुनै कुनै मन्त्रालय मन्त्रीहरू भेट्दाखेरि एउटा बैठकमा अर्को र अर्को बैठकमा अर्को पनि मैले पाएको छु। मुख्यमन्त्रीकै कुरा गर्दाखेरि मैले हेरेको छु। तर सबै मुख्यमन्त्रीहरू चाहे मलाई लाग्छ तत्कालीन अवस्था हुँदाखेरि एक पार्टीकै 6वटा मुख्यमन्त्रीजीहरू हुनुहुन्थ्यो। त्यो बेला बोलाएको मान्य के अरे प्रधानमन्त्रीको बैठकमा मेरो पीडा भन्दा उहाँहरूको पीडा कम थिएन। मेरो पीडा भन्दा चाहे त्यो मान्य शङ्कर पोखरेलजी हुनुहुन्थ्यो, चाहे मान्य डोरबडी पौडेल हुनुहुन्थ्यो, चाहे माननीय शेरदर राई हुनुहुन्थ्यो, त्यो उहाँहरू मेरो पीडा भन्दा उहाँहरूको कम पीडा थिएन। हामी अलग बस्दाखेरि अलग छलफल गर्दाखेरि उहाँहरू त्यही पीडा हुन्थ्यो जो मेरो पीडा हुन्थ्यो। बाटोमै कर्मचारी नहुनु, कर्मचारी चाहिँ के अरे थोरै कर्मचारी हुनु, त्यो कर्मचारी पनि कहिले कहाँ कतिखेर सरुवा हुन्छ त्यो चाहिँ बताउन नसक्नु, पीडा सेम हुन्थ्यो। तर उहाँहरूको बोल्ने बन्द कोठाभित्र रुनुहुन्थ्यो। म चाहिँ बन्द कोठा बाहिर पनि मेरो रुनेर कुरा राख्ने स्वतन्त्रता थियो। त्यसैले मेरो कुरा कहिलेकाहीँ चाहे अहिलेको सम्मानित सर्वोच्च अदालतमा अहिले पनि आधा दर्जन भन्दा बढी चाहिँ मेरो मुद्दा छ। चाहे प्रहरीको ह्यान्डओभरको सवाल अहिले के छ, संविधानले एकातिर भन्छ कि प्रहरी प्रशासन र शान्ति सुरक्षा प्रदेश हो, एक सूचीको 1 नम्बरमै छ। तर चाहिँ व्यवहारमा के छ, आज 2076 माघ 28 गते त्यो संघीय सरकारले हामीले प्रहरी ऐन बनाइसकेपछि उहाँहरू चाहिँ प्रहरी ऐन के अरे त्यो समायोजन गर्ने ऐन पनि भइसक्यो, राष्ट्रपतिबाट प्रमाणित पनि भइसकेको छ। त्यो प्रमाणित भइसकेको ऐन पनि अहिले चाहिँ त्यो विभिन्न अब त्यो प्रक्रिया पुरा गरेर गृह मन्त्रालयबाट अहिले चाहिँ क्याबिनेटमा गइसकेको छ। त्यो स्वीकृति भइराखेको छैन भन्दाखेरि अहिले पनि संघीय सरकारसँग रहेका अब पनि अब प्रहरी प्रशासन यो अहिले आफ्नो मार्फतमा राख्ने जुन केन्द्रीय एकात्मक मानसिकता छ त्यो मानसिकता अहिले पनि गएको छ। वास्तविकता यही हो।
एकातिर संविधानको कार्यान्वयनको सवाल छ, एकातिर संघीयताको कार्यान्वयनको सवाल छ भन्दाखेरि अब संघीयताको कार्यान्वयन मतलब संविधानको कार्यान्वयन, किनभने संविधानमा रहेका कुराहरूलाई कसैको दया माया र कृपाले पाएको होइन, यहाँका जनताले लडेर ल्याएको अधिकार हो। त्यो अधिकारलाई कार्यान्वयन गर्ने सबैको दायित्व हो, चाहे प्रदेशको मुख्यमन्त्री वा मन्त्रीको चेयरमा बस्नुहोस् या संघीय सरकारको प्रधानमन्त्री या चाहे मन्त्रीको चेयरमा बस्नुहोस्, चाहे ब्युरोक्रेटिक हेड जोसुकै हो, सबैको दायित्व के हो, सबैको जिम्मेवारी के हो भने कि हामीले जुन प्राप्त गरेका अधिकार छ त्यो अधिकारलाई सबैले आफ्नो क्षेत्राधिकारभित्र रहेर त्यसलाई कार्यान्वयन गर्नु यो महत्त्वपूर्ण कुरा हो। तर वास्तविकता व्यवहारमा जाँदाखेरि धेरै कमी पाइएको छ। त्यसैले यो अब हामी अध्यक्ष मेयर भइसकेपछि, हामी उपाध्यक्ष उपमेयर भइसकेपछि हामी सबैको दायित्व हो कि हामीले यो स्थानीय तहलाई कसरी बढीभन्दा बढी यसलाई अलिकति अधिकार सम्पन्न बनाउँ, संविधानको कसरी कार्यान्वयन गराउँ। संविधानको एउटा धारामै छ कि 3 तहकै सरकारको बीचमा समन्वय होस्, सहकार्य होस् र सहअस्तित्वको कुरा पनि गरिएको छ। भन्दाखेरि म प्रदेश सरकारका प्रमुख हुँ भने मलाई के छ भने यहाँहरूको अस्तित्वलाई स्वीकार गर्नुपर्छ। यहाँहरूको दायित्व के हो कि प्रदेश सरकारको अस्तित्वलाई स्वीकार गर्नु, संघीय सरकारको पनि दायित्व के हो कि प्रदेश सरकारको अस्तित्वलाई स्वीकार गर्नु। यसरी 3 तहकै सरकारको बीचमा काम गर्दाखेरिको अवस्थामा समन्वय र सहकार्य आवश्यकता छ र 3 तहकै सरकार एकअर्काको सहअस्तित्व स्वीकार गर्नुपर्ने आजको आवश्यकता छ। त्यसैले मलाई लाग्छ कि पक्कै पनि यो यहाँको 2 दिने जुन अभिमुखीकरणको कार्यक्रम छ फलदायी हुनेछ र अब अहिले 5 वर्षको हामी म्यान्डेट पाइसकेका छौँ, 5 वर्षको अधिकार पाइसकेका छौँ र त्यो 5 वर्षको अधिकारलाई कसरी ऐन कानुन नियम नियमावली निर्देशिका कसरी त्यो ठुलो के अरे प्रयोग गरेर आफ्नो गाउँठाउँमा कसरी विकास निर्माण गर्न सकिन्छ, कसरी हामी बढीभन्दा बढी प्रदेश सरकारबाट या स्थानीय संघीय सरकारबाट अनुदान प्राप्त गर्न सक्छौँ, सहयोग प्राप्त गर्न सक्छौँ, कसरी समन्वय र सहकार गर्न सक्छौँ। आज मलाई लाग्छ यहाँको 2 दिने अभिमुखीकरण कार्यक्रममा यहाँहरू पक्कै पनि धेरै कुरा जान्नुहुनेछ, सिक्नुहुनेछ भन्ने विश्वास लिएको छु। किन भन्दाखेरि अहिले भर्खर आउनु भएछ र सिक्ने काम त जिन्दगीभरि मान्छे गरि नै रहन्छ। एजले मान्छे होइन, मर्ने भन्दाखेरि अब मर्ने दिनसम्म मान्छे केही न केही नयाँ कुरा जान्नुपर्ने हुन्छ। यो पढाइ हो र सचिवजीले राखिसक्नुभयो कि सिक्ने काम गर्नु, मोबाइल अफ गर्नु, मोबाइललाई एक साइडमा राख्नु, धेरै कुरा माइन्डली जान्नु। मलाई लाग्छ कि यहाँ केही अब तिहारदेखि लिएर मलाई लाग्छ महालेखा परीक्षकका समेतको यहाँहरूलाई इन्फर्मेसन के कुरा गर्दाखेरि कानुन सम्मत छ कि छैन, कानुन सम्मत छैन भने कसरी कानुन सम्मत बनाउन सकिन्छ, यी जम्मै कुराहरूलाई यहाँहरूले हेर्नुपर्ने हुन्छ। र यहाँहरूलाई पक्कै पनि अब यहाँहरूको साथसाथ अब त्यहाँका प्रशासकीय अधिकारीहरू अहिले धेरै ठुलो समस्या प्रशासकीय अधिकारीको भएछ र अहिले पनि उहाँ अहिले सचिव हुनुहुन्छ। कता के भएछ अहिले जम्मै तपाईँको प्रशासकीय अधिकारीलाई बोलाएछ कि छैन मलाई थाहा छैन, बोलाएछ कि छैन र कस्तो देखिएको छ भने हामी पनि कस्तो के गर्छौँ। तपाईँ के भन्छन् यो अनमी र एचए र यो जम्मै यात्रा प्रशासकीय अधिकारी बनेका छन्। मैले त्यो बेला भनेका थिएँ लालबाबु पण्डित हुँदाखेरि सामान्य प्रशासन त्यो बेला समायोजन हुँदाखेरि भनेको थिएँ कि हामी जुन प्रक्रियाबाट समायोजन गरिराखेका छौँ त्यो समायोजन गर्ने प्रक्रिया नै गलत छ। त्यो गलत प्रक्रियाले भोलिका दिनमा विकृति र विसङ्गति चाहिँ जन्माउँछ। यो प्रक्रियाबाट हामी समायोजन गर्दै गयौँ भने कुनै पनि हालतले कुनै विकास गर्दैन। मेरो प्रस्ताव थियो, इभेन तत्कालीन प्रधानमन्त्री सामान्य प्रधानमन्त्री केपी ओलीजीसँग मेरो चाहिँ रिक्वेस्ट थियो कि तपाईँहरू समायोजन गर्दाखेरि पहिले गाउँपालिका अहिले के छ हिजोको गाविस होइन, आज पालिका वा सरकारको चाहिँ त्यो अधिकार छ, त्यहाँ जानेको छ। भर्खरै यसले स्टाफ कलेजबाट पास गरेका त्यस्ता चाहिँ शाखाधिकृत होस् या हिजोका दिनमा अब मुखिया सरकारबाट जागिर सुरु गरेका मैले कसैलाई तलब देखाउन खोजेको होइन र उहाँहरू कस्तो छ भने अब अनमी हुँदै के भन्छ सिए हुँदै गएका र उनीहरूलाई हामी पनि खोज्छौँ। त्यस्तै चाहिँ भोलिका दिनमा हामीले ल्याएको प्रस्तावलाई अब त्यो चाहिँ अनुमोदन गरौँ, त्यस्तै हामी पनि खोज्छौँ र त्यो चाहिँ नहोस्। भोलिका दिनमा तपाईँ हामी सबैलाई त्यो बढेन, भोलि ऐन कानुनसँग मिलेन भने भोलि गएर हामी नै त्यो हामी बदनामीको शिकार हुन्छौँ जुन हामी खेपिरहेका छौँ। हुन त अहिले मन्त्रालयहरूमा पनि त्यो अवस्था देखिएको छ। त्यो के हो भने
यो अलिकता त्यहाँ सपोर्टिभ कर्मचारी भएन। त्यसैको लागि मैले भनेका थिएँ सदभर के गरौँ। माननीय त्यो बेला मन्त्रीजीलाई मैले भनेको थिएँ कि स्थानीय तह जति छ त्यहाँ चाहिँ कम से कम स्थानीय तहको कर्मचारीमा उप सचिव दर्जाको प्रशासनिक कर्मचारी जानुपर्छ त्यो दर्जाको। किन भन्दाखेरि त्यहाँ अहिले भनौँ न कानुन बनाउनेदेखि कानुन लागूदेखि लिएर त्यो न्यायिक अधिकार भएको निकायमा भर्खर शाखा अधिकृत पास गरेर आएको के जानकारी हुन सक्छ? सामान्य भनौँ न भर्खर चाहिँ लोकसभा पास गरेर आएको जानकारी के हुन सक्छ? केही हुन सक्दैन। तर के गरियो भने यो संस्था मजबुत नहोस् भनेर मनसायले के गरियो कस्तो किसिमको समायोजनको प्रक्रिया गरियो। अहिले चाहिँ सचिवजी हुनुहुन्छ, म भन्छु त्यो तत्कालीन अहिले त उहाँ अहिले कार्यान्वयन गर्ने पक्षमा हुन्छ। अहिले पनि सङ्घीय निजामती कर्मचारी जुन ऐन छ त्यो बन्नुपर्छ, लागू हुनुपर्छ। हुन त हामी प्रदेश निजामती सेवा ऐन बनाइसकेका छौँ र संविधान त प्रदेशभित्रका यहाँहरूले चाहिने कर्मचारीको उपलब्धता हामी दिन हाम्रो जिम्मा हो। हामी त्यो बनाइसकेका छौँ। यहाँहरूसँग फिडब्याक लिएर तत्कालीन अवस्थामा गर्नुपर्ने हो। किनभने संविधानको धारा 227 मा त्यो पनि प्रोभिजन राखिएको छ। ठिक छ, त्यहीबाट तत्कालीन पहिलो अवस्थामा होस्, संघीय सरकारले नै कर्मचारी उपलब्ध गराओस्, म यो पनि चाहन्छु। तर यहाँहरूको कर्मचारी बोनाफाइड, क्वालिफाइड, बुझ्ने, सबै कुरा जान्ने, किनभने उप सचिव दर्जासम्म प्रशासनिक कर्मचारी हुँदाहुँदै धेरै कुराहरूको उहाँको इन्फर्मेसन हुन सक्छ। आर्थिक दायित्व, जिम्मेवारी, किनभने काम गर्दाखेरिको अवस्थामा कस्तो खालका के जिम्मेवारी, के विधि प्रक्रिया अवलम्बन गर्दा सार्वजनिक खरिद ऐन अवलम्बन कसरी गर्ने भन्ने कुरा उहाँलाई थाहा हुन सक्छ बढी। त्यसैले मैले भनेका थिएँ सामान्य त्यो बेलाका तत्कालीन प्रधानमन्त्रीजीलाई पनि मैले भनेका थिएँ। मैले चाहिँ अब त्यो बेलाका सम्बन्धित मन्त्री लालबाबु पण्डितजीको मैले उहाँले घरमै गएर के अरे मन्त्रालयमै गएर मैले भनेका थिएँ। मैले भने कि तपाईँहरू उप सचिव दर्जाको पठाउनुहोस्, त्यहाँ मन्त्रालयमा पनि चाहिँदै तपाईँ कर्मचारी पठाइदिनु। प्रदेशलाई कति कर्मचारी चाहिन्छ त्यति कर्मचारीहरू तपाईँ पठाइदिनु र बाँकी संघीय सरकारमा तपाईँ लोकसेवा छ तपाईँ एकदम भ्याकेन्सी गरिदिनु। चाहिने कर्मचारी तल पनि हुन्छ। किन भन्दाखेरि एकातिर हामी भन्छौँ के अरे समृद्ध नेपाल सुखी नेपाली, एकातिर भन्छौँ कि यो नेपाललाई प्रोस्पेरस बनाउने, समृद्ध बनाउने, सम्पन्न बनाउने। अर्कोतिर के छ, जनप्रतिनिधि जितेर आएका हुन्छ। राजनीतिक ज्ञान हुन सक्छ तर प्रशासनिक ज्ञान, कानुनी ज्ञानमा त्यो कमी हुन सक्छ। धेरै कुराहरू जान्न नसक्छ, धेरै कुरा कति पढेलेका अब त आइराखेका छ त्यो समुदाय। तर कानुनी ज्ञान, खरिदको ज्ञान कर्मचारीलाई बढी ज्ञातव्य हुन्छ। तर के गरियो, थोरै के गर्ने त्यस्ता कर्मचारीहरू भर्खर स्टाफ कलेजबाट आएको, भर्खर त्यो सुई भोग्नेहरूलाई भर्खर चाहिँ त्यहाँ गएर हामी पनि त्यही खोज्यौँ जे मलाई अहिले पनि अब सचिवजी हुनुहुन्छ, उहाँलाई त म व्यवहारिक कुरा गर्दाखेरि आफू पनि त्यसको शिकार भइन्छ। मान्छे आउँछ भन्छ नभन्ने गर्ने होइन, मेरो त तपाईँ मुख्यमन्त्री भएर यति पनि काम नगर्ने भनेर। त्यो कहाँ हुन्छ, नियमसँग मिल्छ कि मिल्दैन? कता उहाँलाई अलिकता जति पीडा छ, म उहाँलाई कतिचोटि मलाई 50 चोटि मैले फोन गरेका होला उहाँलाई। तर उहाँ यो परिस्थिति कसरी हो, स्थानीय तहमा चाहिने कर्मचारीहरू हामी प्रशस्त दिएको भए सायद त्यो परिस्थिति निर्माण हुने थिएन। हामी पनि के गर्यौँ, थोरै कर्मचारी दियौँ। थोरै कस्तो समायोजनको प्रक्रिया अपनायो। अहिले मसँग त बसेका एकदमै क्वालिफाइड र एकदमै जान्ने अहिले नेपाल सरकारका सचिवहरू हुन्छ। कस्तो गरियो भने तल्लो तहका जाने कर्मचारीहरू तेस्रो दर्जाका हुन्। त्यो जाने कर्मचारी मानौ कि उसको कुनै फ्युचर छैन। यसरी हामी प्रस्तुत भयौँ भन्दाखेरि यो ठिक छ। कुनै बेला केन्द्रीकृत एकात्मक राज्य सत्ता हुँदाखेरि त्यो एउटा के हो भने कि जुन व्यवस्था, जुन सिस्टम, जुन पद्धति हुन्छ त्यही सिस्टम पद्धतिमा हामी गाडीलाई त्यही भन्दाखेरि रोड तपाईँको मानिहाल्नुहोस् कि के भन्छ, ग्राभलिङ छ भने ग्राभलिङकै गियरमा लग्नुपर्छ नि। रोड चाहिँ प्लेन छ, पिच छ भने त्यसै स्पिडमा लग्नुपर्छ भन्दाखेरि कुन खालका सिस्टम छ, कुन खालका हामी पद्धति अपनाएका। हिजोका दिनमा केन्द्रीकृत एकात्मक संरचना हुँदाखेरिको अवस्था एकतिरको अवस्था थियो। अब संहितामा गइसकेपछि 3 तहकै सरकारका हामी परिकल्पना गरिसकेपछि त्यो पद्धतिभित्र कसरी हामी अगाडि बढ्ने, संहितामा हिजोका दिनमा थिएन। अब संहितामा गइसकेपछि एकात्मक मानसिकताले तपाईँ काम गर्नुहुन्छ भने न क्या घोडा न के गधा किसीका कुनै पनि हुन सकेन, कुनै कसैको चालै हुन सकेन। कुन पद्धति, कुन सिस्टममा जाने, त्यो सिस्टम र पद्धतिले अनुसार हामी अगाडि बढ्नुपर्छ। त्यो सिस्टम पद्धति अनुसार हामी अगाडि बढ्यो भने एउटा निश्चित डेस्टिनेसन लक्ष्यमा पुग्न सक्छौँ। तर प्रदेशमा पनि त्यही हुन सक्छ। अहिले म उहाँहरूलाई
अहिले सम्बन्धित मन्त्रालय सामान्य प्रशासन मन्त्रालय सचिव हुनुहुन्छ। अहिले प्रदेशमा पनि अहिले आउने सचिवहरू क्वालिफाइड, अहिले चाहिँ यो हुन त यो कुराहरू सुरुमा त्यो थिएन। हामी प्रधानमन्त्रीसँगको बैठकमा हामी कुरा राख्दै पनि आयौँ कि जोसुकै सचिव पठाउँ, के अरे उप सचिव यहाँका सचिव हुन्छ जो नेपाल सरकारका भोलिका दिनमा सचिव हुने खालका त्यहाँ पुग्नै पर्छ भन्ने कुरा, त्यस किसिमका यदि हामी आधार खडा गरेर यदि एउटा पठाउन सक्यौँ भने मलाई लाग्छ भोलिका दिनमा प्रदेशमा पनि राम्रा क्वालिफाइड काम गर्न सक्ने क्षमतावान चाहिँ सचिवहरू पुग्न सक्छ। हुनसक्छ यो लाइन पछिल्लो चरणमा स्वीकार गरिएको छ। म धन्यवाद दिन्छु सामान्य प्रशासनलाई र नेपाल सरकारले। अहिले हामीले जुन प्राप्त गर्ने सचिवहरू हुन्छ चाहे जुनसुकै मन्त्रालयमा हो क्वालिफाइड र काम गर्ने अहिले चाहिँ वातावरण हामीले पाएका छौँ। तर 2-3 वर्ष त त्यस्ता अवस्था थिएन जो रिटायर हुने खालका, अब भन्दाखेरि अब कुनै मन्त्रालयमा यस्तो पेन्डिङमा रहेका हरूलाई मात्र पठाइन्छ। त्यसैले अहिले धन्यवादका पात्र हुन्छ। यो प्रक्रिया मलाई लाग्छ स्थानीय तहमा पनि जानुपर्छ। स्थानीय तहमा पनि अलिकता उप सचिव दर्जाका यहाँहरूसँग यहाँको जोइन्ट स्टेटमेन्ट हो, जोइन्ट एउटा आवाज जाओ कि हामी चाहिँ अब त्यत्रो एउटा सरकारका सञ्चालन गरिरहेका छौँ, तर हामी कहाँ आउने कर्मचारी, त्यो कारण के हुन्छ? नबुझेका, कानुन नबुझे, नजान्ने, धेरै कुराको अनुभव नहुन सक्छ। त्यस्ता कर्मचारीहरू यदि जान्छ भने पक्कै पनि त्यहाँ बेरोजु हुन्छ, पक्कै पनि त्यहाँ अनियमितता हुन्छ, पक्कै पनि त्यहाँ सुशासनको जुन हामी सोचेका छौँ कायम गरेर जान सक्ने त्यो अप्ठ्यारो हुन सक्छ। त्यसैले मलाई लाग्छ कि यहाँहरूको यो कमन एउटा प्लेटफर्म छ, त्यो प्लेटफर्मबाट अहिले सम्बन्धित मन्त्रालयका सचिवजी आउनुभएछ, भोलि मन्त्रीजी पनि आउन सक्नुहुन्छ। यो भोलि गएर प्रधानमन्त्रीहरूसँग यहाँको डेलिगेसन हुन सक्छ। यहाँको संगठनले डेलिगेसन लगो कि हामीलाई चाहिने कर्मचारीहरू हामी उप सचिव दर्जाको कमसे कम एउटा पालिकामा त्यो पठाउन सक्यो भने भोलिका दिनमा काम गर्न सजिलो हुन्छ, विधि सम्मत हुन सक्छ, ऐन कानुन र नियम नियमावलीलाई निर्देशिकालाई पालन गर्न सक्ने अवस्था हुन सक्छ। त्यसैले मलाई लाग्छ कि आज यो 2 दिनको यहाँहरूको बसाई, 2 दिनको यो अभिमुखीकरण कार्यक्रम पक्कै पनि उपलब्धिमूलक हुनेछ। यो विश्वासका साथ यहाँहरूले फेरि पनि जितेर आउनुभएछ। सम्पूर्ण नवनिर्वाचित जनप्रतिनिधिहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। धन्यवाद।